imagecover.com. सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 लागि चालू आर्थिक वर्षभन्दा झन्डै 3 अर्ब बजेट घटाएर ल्याएको छ। चालू आर्थिक वर्षका लागि 33,28,48,00,000 बजेट प्रस्तुत गरिएको थियो। आगामी वर्षको बजेटमा पनि सुदूरपश्चिम प्रदेशका सांसदले 3 करोड रुपियाँ खर्च गर्न पाउनुभएका छन्। प्रत्येक निर्वाचन क्षेत्रमा प्रदेश पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्न 3 करोडका दरले 96 करोड बजेट विनियोजन गरिएको छ। सुदूरपश्चिम सरकारले स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकता राखे पनि पूर्वाधार विकासमा सबैभन्दा बढी बजेट विनियोजन गरेको छ। बजेटमा पूर्वाधार विकासतर्फ बाजुराको कर्णाली नदीमा बेली ब्रिज निर्माण, 15,000 शुद्ध खानेपानीको पहुँच, 14 पक्के पुल निर्माण र 438 किलोमिटर सडक निर्माण गर्ने योजना छ। बजेटमा COVID-19 लगायतका महामारी संक्रमणको रोकथाम र उपचार व्यवस्थापनका लागि 90 करोड रुपियाँ विनियोजन गरिएको छ। विपक्षी दलले भने प्रदेश सरकारले ल्याएको बजेट कनिका छरेझै आएको प्रतिक्रिया दिएको छ। दीर्घकालीन योजनाका लागि भन्दा पनि टुक्रे योजनामा बजेट बढी आएको विपक्षी दलको भनाइ छ। अहिलेको पूर्णतया निरन्तरता देखियो र पूर्णतया वितरणमुखी र कनिका छराई सबै काम गर्छु भन्ने, कुनै काम नगर्ने भन्ने छैन। त्यसैले कुनै ठोस कारण प्रदेशलाई देखाउने उन्नति प्रगति र समृद्धि हुने खालको खास यो काम त देखिरहेको छ। एउटा चाहिँ के भने यो प्रदेश सेती जो प्राविधिक स्थिति चाहिँ पश्चिम स्थितिको बारेमा अलिकति आइदिएको भए अझ राम्रो हुन्थ्यो। उद्योगिक व्यवसायहरूले पनि आफ्नो पक्षमा बजेट नआएको भन्दै असन्तुष्टि जनाएका छन्। महामारीका बेला उद्योगिक व्यवसाय मारमा परे पनि प्रदेश सरकारले व्यवसायको हितमा बजेट नल्याएको आरोप लगाएका हुन्। मर्का परिरहेको व्यवसायहरू र यहाँ रोजगार सिर्जना गर्ने कुराहरूको लागि हामी थुप्रै महत्त्वपूर्ण सुझाव लाग्छ। निजी क्षेत्रलाई कुनै पनि समेटेको अवसर छैन। अहिले गत वर्ष बजेटमा असन्तुष्टि जनाउँदै काङ्ग्रेसले रातो किताब समेत जलाएको थियो। अहिले नीति तथा कार्यक्रममा भने काङ्ग्रेसले मौन समर्थन जनाइसकेको छ। प्रदेश सभामा 2 जसपा र 7 ओली समूहका प्रदेश सभा सदस्यहरूले नीति तथा कार्यक्रममा असन्तुष्टि जनाएका छन्। इमेज समाचारका लागि कैलालीबाट विराज रोसियाराको रिपोर्ट। For more news and updates, subscribe, like and follow.